नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। शक्तिशाली र विकसित भनिएका देश समेत यति बेला कोरोना भाइरस कोभिड-19 आक्रान्त छन्। भाइरसको कहर थामिएको छैन, केही देशले सङ्क्रमण कम हुन थालेको भन्दै लकडाउन कुकुलो पार्ने कोसिस गरिरहेका छन्। तर WHOले 1,00,000 नागरिकको मृत्यु भइसक्दा कोरोनालाई खेलाचे नसोच्न र थप सचेत हुन आग्रह गरेको छ। साथै लकडाउन कुकुलो पार्दा यो थप घातक हुने चेतावनी दिएको छ। हुन पनि WHOका अनुसार लकडाउन सङ्क्रमण फैलन नदिन सबैभन्दा पहिलो कडी हो। यही कडीलाई नमान्दा स्पेन, इटली र अमेरिकामा हजारौँले ज्यान गुमाइसकेका छन्। अब मर्निङ न्युजका हेडलाइन्स। कोरोना भाइरस सङ्क्रमणबाट विश्वभरिमा ज्यान गुमाउनेको सङ्ख्या 1,00,000 बढी। सङ्क्रमण 210 देशमा, यमनमा पहिलो सङ्क्रमित भेटियो। प्रहरीमा डिआइजीको दरबन्दी घट्यो, 10 एसएसपीको डिआइजीमा बढुवा, पहिलो नम्बरमा घनश्याम अर्याल। कोरोना विरुद्ध लड्न गठन गरिएको कोषमा सांसद विकास कोषको रकम प्रयोग गर्न सांसदहरूको सुझाव, नागरिकको जीवनभन्दा कार्यक्रम ठुलो नभएको तर्क। लकडाउनका कारण मानसिक तनाव लिने क्रम बढ्यो, चिकित्सक भन्छन् सृजनशील बन्ने प्रयास गरौँ। र लकडाउन हटाउन हतार नगर्न WHOको आग्रह, परिस्थिति झन घातक हुन सक्ने चेतावनी। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।